हेलो साथी, तपाईं हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरुको लागि युनिट 2 को धेरै इम्पोर्टेन्ट न्यूमेरिकल लिएर आइसकेको छु। इट्स भेरी इम्पोर्टेन्ट इन द एग्जाम। सो स्ट्रेन एनर्जी मेथडबाट हो र मोडल 2 को हो। सो मोडल 2 को भिडियो जुन तपाईको 2014 मा सोधिएको छ पूर्वाञ्चल युनिभर्सिटीमा। सो यो भिडियो अवश्य लास्टमा हेर्नु होला। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। त यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ, अ सिम्पली सपोर्टेड अफ अ बीम 500 mm by 50 cm by 30 cm। एउटा बीम दिएको छ, बीमको साइज जुन तपाईको 50 cm by 30 cm को बीम छ, जुन तपाईको सिम्पली सपोर्टेड गरिएको छ, जसको स्पान तपाईको 6 मिटर छ र के भनेको छ, क्यारी 20 किलोन्युटन लोड एट 1/3 of the span from the left। 1/3 of the span भनेको छ, 1/3 भनेको के हो तपाईलाई थाहा नै छ। 1/3 भनेको 1/3 र टोटल स्पान कति हो, 6 हो। त कति आयो तपाईको 2 मिटर। 2 मिटर फ्रम लेफ्ट, 2 मिटर लेफ्टबाट के भएको छ भने माथिबाट लोड लागिरहेको छ। कति लोड लागिरहेको छ भनेको 20 किलोन्युटन लोड लागिरहेको छ भनेको छ। त्यसपछि के भनेको छ तपाईको पत्ता लगाउनको लागि क्याल्कुलेट द स्ट्रेन एनर्जी। स्ट्रेन एनर्जी तपाईलाई पत्ता लगाउनु पर्ने छ के को कारणले गर्दा, शियर फोर्सले गर्दा। त्यसपछि स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ मोमेन्ट। स्ट्रेन एनर्जी ड्यू टु शियर भनेको के भयो, यूएस। यूएस ले हामीले नोटेसन गर्छौं, यूएस बराबर व्हाट। त्यसपछि हामीले स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ मोमेन्ट यूबी, यूबी बराबर व्हाट। यो तपाईले दुईटा पत्ता लगाउनु पर्ने छ, यूबी बराबर के हुन्छ र यूएस बराबर कति हुन्छ। सो जाम अगाडि बढौं, तपाईलाई डिटेलमा सिकाउने नै छु हामीले। सो हेर्दै जाम भिडियो। गिभन लेन्थ लेखौं, लेन्थ कति दिएको छ, 2 मिटर दिएको छ, हामीले यो लेखि नै हाल्यो। त्यसपछि वेट 20 किलोन्युटन दिएको छ, त्यो तपाईको के भयो 20 किलोन्युटन भनेको के हो इन्टु 1000 ले गुणा गर्दियो भने 20000 न्युटन आयो तपाईको। त्यसपछि जी दिएकै छ 0.585 के दिएको छ एमपी। एमपी भनेको के हो मेगा पास्कल। त 1 मेगा पास्कल बराबर के हुन्छ भन्नुस् त 10 to the power 6 के हुन्छ न्युटन पर एमएम स्क्वायर, न्युटन पर एमएम स्क्वायर। यो कुराहरु तपाईहरुले नोट गरेर राख्नु होला। युनिट तपाईले मिलाउन सक्नु भएन भने एक्जाममा तपाईलाई लाग्छ कि सही नै गरेर आएको छु, तर तपाईको एन्सर मिल्दैन, तपाईको मार्क काट्छ। तपाईको मार्क 1 या 2 दिन सक्छ 8 मार्कमा, त एज अ फेल नै भइहाल्नु भयो तपाईले। सो युनिटमा धेरै ध्यान दिनुपर्ने कुरा हो। यो स्ट्रेन एनर्जी मेथड भनेको धेरै इजी नै हो। तपाईले फर्मुला थाहा छ भने इजिली तपाईले न्यूमेरिकल बनाएर गेन गर्न सक्नुहुन्छ मार्क। तर यहाँ धेरै बिगाड्नु पर्ने कुराहरु केही छैन, बिग्डिने एउटा मेन कुरा मात्रै हो युनिट हो। युनिटमा कन्भर्जनमा ध्यान दिनु होला, युनिट कन्भर्जन याद गर्नु होला कुरा। एमपी भनेको मेगा पास्कल, मेगा पास्कल भनेको के हो तपाईलाई फेरि रिकल गराउन चाहे 1 बराबर 1 एमपी बराबर के हुन्छ 10 to the power 6 न्युटन पर एमएम स्क्वायर। गुणा गर्दिए अर्थात एउटै युनिटमा लग्न खोजेको एउटा युनिटमा लगेर कन्भर्जन गरेर क्याल्कुलेसन गर्नु होला, नत्र मिस्टेक भइहाल्छ। ई बराबर के दिएको छ, गिभन छ 200 किलोन्युटन पर मिटर स्क्वायर एमएम स्क्वायर। त यसलाई 10 to the power 6 ले डिभाइड गरिदियो भने न्युटन पर मिटर स्क्वायरमा गइहाल्छ, अर्थात 200 into 10 to the power 9 न्युटन पर मिटर स्क्वायर आइसक्यो। अब यसलाई यहाँ हेर्न सक्नुहुन्छ बीम बनाएको हो हामीले, सिम्पली सपोर्टेड बीम भनेको छ। त्यसपछि माथिबाट के भनेको छ लोड लागिरहेको छ, यहाँ भनेकै छ हेर्न सक्नुहुन्छ लोड भनेको छ जुन 2 मिटर परबाट लागिरहेको छ फ्रम लेफ्ट, यहाँदेखि यहाँसम्मको लेफ्ट भनेको छ, त्यो हामीले यहाँ गरेकै हो। त्यसपछि के भन्दै छ भने टोटल स्पान कति हो 6, त रिमेनिङ कति भइहाल्यो 4 मिटर। त यहाँ हेर्न सक्नुहुन्छ सिम्पली सपोर्ट छ र माथिबाट लोड 20 किलोन्युटन लागिरहेको छ। त तपाईलाई यहाँ लाग्न सक्छ यहाँ सेक्सन किन काटेको छ, यो केटोले बिगारेको छ कि के गरेको छ भनेर तर तपाईले यो ध्यान दिनुपर्ने कुरा हो कि मैले तपाईले पहिला सिकाएको थियो मोडल 1 मा, जुन तपाईको भनेको थियो म्याक्सिमम डिफ्लेक्सन र तपाईको बेन्डिङ स्ट्रेस पत्ता लगाउनको लागि। त्यो बेला तपाईले सेक्सन केही काट्नु पर्दैन, तर तपाईलाई भनिदियो भने के पत्ता लगाउनको लागि स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ या स्ट्रेन एनर्जी ड्यू टु शियर, त्यसपछि तपाईले सेक्सन काट्नु पर्ने हुन्छ, नत्र तपाईलाई सेक्सन नकाटे पनि हुन्थ्यो। यही सेम न्यूमेरिकल हुन्थ्यो र तपाईलाई मैक्सिमम डिफ्लेक्सन या मैक्सिमम
बेन्डिङ स्ट्रेस भनेको भए तपाईले न सेक्सन काट्दा पनि हुन्थ्यो, बीचमा न लोड लागे पनि। तर यहाँ ड्यू टु बेन्डिङ ड्यू टु सियरले तपाईले स्ट्रेन एनर्जी पत्ता लगाउनको लागि भनेको छ, त्यो बेला तपाईले सेक्सन काट्नु पर्ने हुन्छ। सो लेट्स स्टार्ट नाउ। हामी अगाडितिर बढौँ। तपाईले गिभेन दिएको छ, यो बीमको साइज भयो, हामी हाइयरलाई जहिले पनि डेप्थ माने यो 50 cm भइहाल्यो र ब्रेथ भनेको 30 cm, यो गिभेन नै। तपाईले अब आई निकाल्नुस्। आई भनेको BD³/12, यो हामीलाई 30 cm दिएको छ, यसलाई हामीले मिटरमा लागेको हो 30 डिवाइडेड बाइ 100 गरेर 1 मिटर बराबर 30 cm हुन्छ। डिवाइड गरेपछि के हुन्छ 0.3, 0.3 इन्टु 0.5 टु द पावर क्यूब अर्थात् BD³/12 अर्थात् तपाईको मिटरमा यो एन्सर आयो। मिटर मिटर टु द पावर 4 mm हैन, यो मिटर हो। त्यसपछि टेकिङ मोमेन्ट एट ए, हामीले अब मोमेन्ट निकाल्न ए पोइन्टमा हामीले मोमेन्ट निकाल्नु पर्यो भने हामीले के हुन्छ यहाँ हेर्नुस् त। ए पोइन्टमा यदि मोमेन्ट निकाल्यो भने यहाँ सपोर्टेड, यहाँ हामी निकाल्दैछौँ ए पोइन्टमा। ए पोइन्टमा हामीले यदि मोमेन्ट निकाल्दैछौँ भने के हुन्छ भन्नुस् त। ए पोइन्टमा मोमेन्ट निकाल्दै हो भने यो आरबीले पनि मोमेन्ट दिन्छ, यहाँ यसरी गुणा भएर जान्छ, आरबी इन्टु 6 हुन्छ। त्यसपछि यो के हुन्छ, यहाँदेखि एन्टी क्लकवाइजमा गइरहेको छ भने के हुन्छ, माइनस हुन्छ। त माइनस आरबी इन्टु 6 प्लस के हुन्छ, यो यति के भन्छ 20 किलोन्युटन। त 20 किलोन्युटन के छ तपाईको पोजिटिभ छ। त यो न्युटनमा हामीले गरिरहेको छौँ, त्यसैले 20000 अर्थात् 20 इन्टु 20 20000 इन्टु 200 mm, यो के हो यसरी रोटेट गरिरहेछ अर्थात् क्लकवाइज। त 20 इन्टु 1000 यसलाई न्युटनमा लगेर गरे इन्टु 2000, यहाँदेखि यहाँसम्म के हुन्छ, यो पोइन्टको बेन्डिङ मोमेन्ट एमए अर्थात् ए पोइन्टको मोमेन्ट आइहाल्छ। तर यो आरएले पनि त दिन सक्छ मोमेन्ट, तर किन दिएन, किनभने यहाँ डिस्टेन्स 0 छ। डिस्टेन्स नै कभर गर्दैन परपेन्डिकुलर डिस्टेन्स। तपाईलाई थाहा नै छ मोमेन्ट बराबर के छ, मोमेन्ट बराबर के हुन्छ, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स पीडी अर्थात् परपेन्डिकुलर डिस्टेन्स हुनुपर्छ। फोर्स इन्टु तपाईले यस्तो पनि बुझ्न सक्नुहुन्छ, फोर्स इन्टु ए अर्थात् फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो मोमेन्ट भनेको, तपाईँलाई थाहा नै होला। सो यसो जस्ट रिकल गराइदिएको मात्रै हो, तपाईँलाई थाहा भएकै कुरा हो। त्यसपछि काम अगाडितिर के भन्दैछ भने यहाँ जाँदाखेरि अब मोमेन्ट हामी निकालिसक्यौँ। मोमेन्ट निकाल्दाखेरि यो हेर्न सक्नुहुन्छ यसरी आयो। त्यसपछि यहाँ आरबी बराबर कति आयो, 6066.67 तपाईको न्युटन आयो। त्यसपछि हामीले के पत्ता लगाउनु पर्यो, अब आरबी त पत्ता लागिसक्यो, अब आरएवाई पत्ता लगाउनु पर्यो। समेसन फोर्स अर्थात् भर्टिकल फोर्स बराबर 0 गर्नु पर्यो। समेसन एफवाई बराबर अपवर्डमा पोजिटिभ मानेर गर्यो भने आरए प्लस आरबी बराबर के हुन्छ, 20000 हुन्छ। किनभने यो सब माथि गइरहेको छ र यो तल आइरहेको छ, भने यो नेगेटिभ हुन्छ। यहाँ तपाईलाई फिगरमै बुझाइदिन खोजे, तपाईले हेर्न सक्नुहुन्छ कसरी हुन्छ भने यो आरए यो माथि गइरहेको छ, आरए प्लस के हुन्छ, यो पनि माथि गइरहेको छ, यो पनि प्लस हुन्छ आरबी। तर त्यो माथिको 20 किलोन्युटन छ, त्यो के गरिरहेछ, डाउनवर्ड आइरहेको छ। त डाउनवर्डलाई हामी नेगेटिभ मानेको छौँ। त 20000 20 इन्टु 1000 अर्थात् 20000 भयो। हामीलाई आरबी को अलरेडी भ्यालु थाहा नै छ। त यो आरबी हामीले भ्यालु राख्दिने हो। त आरए बराबर के हुन्छ, आरए बराबर हेर्नुस् त, आरए बराबर यो 20000 के भइहाल्यो, उता गयो भने पोजिटिभ हुन्छ। त 20000 माइनस आरबी, आरबी को भ्यालु घटाइदिने। त 20000 माइनस 666.67 घटाइदिनु भयो भने कति आउँछ, त्यो भएको त्यो नै आएको भ्यालु के हुन्छ, आरएवाई को भ्यालु हुन्छ। त आरएवाई को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 13000 आयो, निकालिसके। त्यसपछि हामीले सेक्सन काटेको छौँ। त सेक्सन काट्दाखेरि हामीले जहिले पनि सक्दो हामीले कताबाट काट्ने हो, जताबाट क्याल्कुलेसन हाम्रो इजी होस्। त यहाँ तपाईले पहिला इरेज गरिदिनु, तपाईलाई डिटेलमा सम्झाउला। सो यहाँ हेर्न सक्नुहुन्छ, यदि हामीले एसी पोर्सन पहिला पार्ट छुट्याउनु पर्ने हुन्छ। हामीले पार्ट छुट्याए त एसी भइहाल्यो। अब यहाँ हामीले एउटा सेक्सन काटे, त्यसपछि यहाँ पनि एउटा सेक्सन काट्यो। तर यो सेक्सन यहाँबाट हामीले
राइटबाट लिए र यसलाई हामीले यहाँबाट लिए। हामीले यो सेक्सन यदि यो सीबी पोर्सनमा हामी सेक्सन काट्दाखेरि यो बी साइडबाट एक्स लिएको हो, किनभने यहाँ क्याल्कुलेसन इजी होस् भनेर। यदि तपाईले यो साइडबाट यहाँसम्म पनि एक्स मानेर गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, यो कुनै प्रब्लम भएन। तर तपाईको क्याल्कुलेसन के हुन जान्छ, लेन्दी हुन जान्छ। त्यो जताबाट तपाईलाई क्याल्कुलेसन इजी हुन्छ त्यताबाट गर्नु होला। तर यो भनेको एसी हो र यसको ओरिजिन ए राखे, त्यसपछि बीसी को ओरिजिन बी राखे र यसको लिमिट भनेको जहिले पनि 0 देखि राख्नुपर्छ, 0 to 2 होल स्क्वायर, त्यसपछि 0 to 4 राख्नुपर्छ। त्यसपछि यसको बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। एमए बराबर के हुन्छ भन्नु छ, एमए बराबर अब हामीले ए पोइन्टबाट ओरिजिन एक्स मा निकालेको छ, एक्स हेर्नुस् त, एक्स अब यो एक्स भनेको के हो, तपाईको ओरिजिन पोइन्ट 0 भइहाल्यो। अब यहाँ हामीले मोमेन्ट निकाल्नु पर्यो एक्स को आधारमा सेक्सन काटेको ठाउँमा। त आरए को भ्यालु हामीलाई थाहा नै छ। त आरए इन्टु के गर्नु पर्यो, एक्स, यो भनेको यो पोइन्टको मोमेन्ट भइहाल्यो, अर्थात् 666.67 इन्टु एक्स, यो भने मोमेन्ट भइहाल्यो। यताबाट हामीले लेफ्ट साइडबाट यो क्लकवाइज पोजिटिभ भयो भने हामीले यो पोइन्टमा यताको लेफ्ट साइडबाट यो के हुन्छ, एन्टी क्लकवाइज पोजिटिभ हुन्छ। यताबाट क्लकवाइजले पोजिटिभ मानेको छ भने यताबाट एन्टी क्लकवाइज पोजिटिभ हुन्छ, किनभने यो पोइन्टको ओरिजिन मानेर सेक्सन काटेको छ। त यहाँ पनि के हुन्छ, आरबीवाई 13,333.334 इन्टु एक्स, यो पनि पोजिटिभ हुन्छ एक्स, किनभने कि यो बिचको कुराहरू त आएन। हामीले यहाँबाट यहाँदेखि एक्स मानेको भए यो 20 किलोन्युटनले पनि मोमेन्ट दिन्थ्यो। तर हामीले यहाँबाट एउटा मोमेन्ट मानेको सपोर्ट बीबाट र एउटा सपोर्ट एबाट निकालेको, त्यसैले यसमा कन्फ्युजन नहुनु होला। यसमा कुनै भएको 20 किलोन्युटनले मोमेन्ट दिने कुरै नै आएन। सो लेट्स गो फरवार्ड। तपाईले बुझिसक्नु भएको होला जस्तो लागिरहेको छ। बुझ्नु भएको नहोला भने तपाईले अवश्य फेरि भिडियोलाई अलि ब्याक गरेर हेर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ ओरिजिन पोर्सन हामी लेखे, त्यसपछि ओरिजिन लेखे, त्यसपछि लिमिट 0 to 4 अहिले सिकाएको। तपाईले मोमेन्ट पनि एम भनेको मोमेन्ट हो, बी भनेको शियर फोर्स हो, तपाईले हेर्न सक्नुहुन्छ। अब शियर फोर्स भनेको यहाँ तपाईको यो के भएको, शियर फोर्स एसी पोर्सनमा के आयो, पोजिटिभ आयो, यो के यसमा के आयो, नेगेटिभ आयो। कसरी आयो त्यो तपाईले पनि सिकाउन गइरहेको छु, पहिला हेर्न सक्नुहुन्छ। यदि यो शियर फोर्स छ र शियर फोर्समा तपाईले लेफ्ट साइडबाट गयो भने अपवार्ड के हुन्छ, पोजिटिभ हुन्छ। तर राइट साइडबाट अपवार्ड गयो भने के हुन्छ, नेगेटिभ हुन्छ, जस्ट भाइस भर्सा हुन्छ। यस्तै तपाईले फिगरमा गएर म तपाईले डाइरेक्ट हेराउन चाहे हेर्न सक्नुहुन्छ। यहाँ के छ भनेको सेक्सन एसी पोर्सनमा के आएको छ, पोजिटिभ आएको छ। सब यहाँ हेर्नुस्, मैले के गरेको छु, यहाँ सेक्सन काटेको, यो ठाउँमा सेक्सन काटेको। सेक्सन काटेको ठाउँबाट हेर्नुस् त, यो के छ, लेफ्टमा छ कि राइटमा छ, यो आरए के छ, लेफ्टमा छ। त लेफ्टमा के छ, अपवार्ड गएको छ। त लेफ्टमा अपवार्ड भनेको के हो, पोजिटिभ हो। आरए को भ्यालु कति छ, 66.67, यो भनेको के भयो, पोजिटिभ शियर फोर्स। यो तपाईको अरु कुनै लोड नै छैन कि शियर फोर्स दिन्छ। यदि यही ठाउँमा यदि माथिबाट लोड आएको भए यो के हुन्थ्यो, माइनस हुन्थ्यो। यहाँ हेर्नुस् त, सेक्सन काटे मैले, यहाँ हेर्नुस् यो सेक्सन काटे। सेक्सन भनेको मेन पोइन्ट, ओरिजिन पोइन्ट भयो। अब सेक्सनबाट हेर्नुस् त, यता के छ, राइट साइडमा अपवार्ड गइरहेको छ। राइट साइडमा अपवार्ड जानु भनेको नेगेटिभ हो र डाउनवार्डमा आएको भनेको पोजिटिभ हो। यदि यो के छ, राइट साइडमा हो, राइट साइडको कुरा गरिरहेको, लेफ्ट साइडमा जस्ट उल्टा हुन्छ। लेफ्ट साइडमा तपाईको अपवार्ड गयो भने पोजिटिभ, राइट साइडमा अपवार्ड गयो भने नेगेटिभ। सेक्सन काटेको ठाउँबाट यो लोड भनेको अपवार्डमा गइरहेको छ, पनि के राइट साइडबाट के भयो, यो आरबी बराबर 13,333 के भयो, फोर्स आउँछ। त्यो भने तपाईको मोमेन्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो आरए को ठाउँमा तपाईले 13,000 हुनुपर्ने हो, यो मिस्टेक भयो। आरए बराबर हो 13,000 राख्ने हो, आरबी बराबर 6,666, यो अलि हेर्नु होला। त्यसपछि जाम फर्दर के भनेको छ, तपाईलाई पत्ता लगाउनको लागि स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ। स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ भनेको हामीले नोटेसन के गर्छौं, युबी, अर्थात् युबी या यु बेन्डिङले नोटेसन गर्छौं। त युबी बराबर के हुन्छ,
फर्मुला यहाँ लेखेर राख्न सक्नुहुन्छ तपाईले समेसन इन्टरगल m² इन्टु dx/2i m भनेको के हो मोमेन्ट 0 to l हामीले पार्ट गरेको छौं क्याल्कुलेसन त्यसैले पार्ट टु पार्ट इन्टरभल दिनु पर्यो अर्थात इन्टिग्रेसन दिनु पर्यो इन्टिग्रेसनको लिमिट इन्टिग्रेसन 0 to 2 फर्स्ट एसी पोर्सनको पहिला हामी गर्दिन्छौं त्यसपछि हामी बीसी को पोर्सनको कुरा गरौँला 0 to 2 त्यसपछि m हामीले मोमेन्ट निकालेकै हो अहिले जस्ट यहाँ हेर्न सक्नुहुन्छ यो वाला मोमेन्ट लिए एसी पोर्सनको मोमेन्ट त्यसपछि हामीले इन्टु dx लेखेको हो त्यसपछि 2 र e र i को हामीले भ्यालु थाहा नै छ 2 इन्टु e को भ्यालु गिभेन नै छ i को पनि भ्यालु गिभेन नै छ त्यो हामीले यहाँ गरिसके त्यसपछि प्लस त्यसपछि हामीले कुन पोर्सनमा गएको हो त्यसपछि हामीले यहाँ सीबी पोर्सनमा गए सीबी पोर्सनमा हामी गएपछि यहाँ हेर्न सक्नुहुन्छ सीबी पोर्सनमा 0 to 4 इन्टरभल दिए त्यसपछि हामीले सीबी मा गइसकेपछि हामीले के गर्न खोजेको हो सीबी पोर्सनमा गएपछि हेर्न सक्नुहुन्छ सीबी पोर्सनमा मोमेन्ट कति छ m² भनेको मोमेन्टको स्क्वायर गर्नुपर्ने हो त मोमेन्ट यहाँ हेर्न सक्नुहुन्छ सीबी पोर्सनको हामीले मोमेन्ट कति निकालेको थियो भने तपाईलाई हेराइदिउँ सीबी पोर्सनमा हामीले मोमेन्ट यहाँ भनेको हेर्न सक्नुहुन्छ यो मोमेन्ट हो यो मोमेन्टलाई स्क्वायर गर्नु पर्यो फर्मुलामा हेर्न सक्नुहुन्छ यस फर्मुलामा यहाँ मोमेन्ट को स्क्वायर गर्यो 2dx त्यसपछि 2ei राख्ने सबलाई फर्दर क्याल्कुलेसन गरे एसी पोर्सनबाट यति आयो बीसी पोर्सनबाट यति कति आयो 1.137 न्युटन मिटर भएको आइसक्यो के बेन्डिङ स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ त्यसपछि हामी स्ट्रेन एनर्जी ड्यू टु शियर निकाल्छौं शियर को फर्मुला के हुन्छ के इन्टरभल 0 to l शियर फोर को स्क्वायर v को स्क्वायर इन्टु dx/2a या अरु अल्टरनेटिभ एउटा अर्को फर्मुला पनि छ के इन्टरभल 0 to l v² dx/2a यो फर्मुला युज गर्न सक्नुहुन्छ या तपाईले माथिको मैले भनेको यो फर्मुला युज गर्न सक्नुहुन्छ या यो फर्मुला युज तपाईले जुन इजी लाग्छ त्यो फर्मुला युज गर्नु होला त्यो मैले तलको फर्मुला युज गरेको छु सो यहाँ हेर्न सक्नुहुन्छ फर्दर के भनेको छ के भनेको यदि दिएको छैन भने तपाईले के एज्युम गर्न सक्नुहुन्छ के बराबर के एज्युम गर्नुपर्ने हुन्छ 1.2 यदि गिभन छैन भने दिएको छ भने जुन भ्यालु त्यो युज गर्नु होला सो 0 to l अर्थात फर्स्ट पोर्सन एसी पोर्सनको इन्टरभल कति छ 0 to 2 त्यसैले राखेको त्यसपछि के गरेको v को स्क्वायर v को हामीलाई के दिएको छ यहाँ हेर्नुहुन्छ v को हामीले एसी पोर्सनको v निकालेको हो यहाँ हेर्न सक्नुहुन्छ पोजिटिभ यसको यहाँ राखिदिएको जस्ट भ्यालु त्यसपछि के गरेको 2 को पनि हामीलाई भ्यालु थाहा नै छ ए भनेको एरिया बीमको हामीलाई के भनेको छ 50 cm/30 cm छ यसको एरिया निकाल्नको लागि मिटरमा हामीले गरेको 0.5 इन्टु 0.3 एरिया निकालेको एरिया वाला भ्यालु यहाँ त्यसपछि त्यस्तै हामीले 1.2 इन्टु l त्यसपछि बीसी पोर्सनको हामीले शियर यहाँ निकालेकै हो माइनसमा हेर्नु माइनस वाला भ्यालु जस्ट भ्यालु पुट गरेको यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि भ्यालु पुट गरिदियो त्यस्तै त्यसपछि क्याल्कुलेसन गर्दाखेरि यस्तो आयो हेर्न सक्नुहुन्छ 2509.82 न्युटन मिटर यो तपाईको के भयो स्ट्रेन एनर्जी ड्यू टु शियर हेर्न सक्नुहुन्छ दुईटै एन्सर आइसक्यो सो यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरेर बताउनु होला सो भिडियो लास्टसम्म हेर्दिनु भएकोमा थ्यांक यू फेरि तपाईसँग अवश्य भेट्ने छु लास्टसम्म हेर्दिनु भएकोमा थ्यांक यू